डेमोक्रेसी समिटमा प्रचण्डलाई अमेरिकी राष्ट्रपतिको निम्तो, सर्वोच्चले माग्यो चोलेन्द्र माथिको महाभियोग प्रतिवेदन। टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या 11,000 बढी। हवाई सेवा सुरक्षित बनाउने विषयमा लिखित जवाफ माग। माओवादीमा अग्नि सापकोटा र पम्फा भुसाल उपाध्यक्ष। अब मोबाइल फोन चल्न सिम र सेट आफ्नै नाममा हुनुपर्ने। भूकम्प प्रभावित टर्कीमा नेपालले स्वास्थ्यकर्मी र अत्यावश्यक सामग्री पठाउने। फरार सांसदलाई तलब भत्ता। टर्की भूकम्पमा परेका 21 नेपाली सम्पर्कमा 2 जना सुरक्षित स्थानतर्फ गए। सिक्किमका नेपाली भाषीमाथि भारतीय अदालतले गरेको विवादास्पद टिप्पणी सच्यायो। प्रधानमन्त्री प्रचण्ड र युएसआइडी प्रमुख सामन्था पावर बेस भेटवार्ता। काठमाडौँको रातोपुलमा एक पुरुषको हत्या, आरोपी पक्राउ परेपछि खुल्यो मृतकको पहिचान। गठबन्धन जोगाउन नसकेकोमा हामीले जनतासँग क्षमा माग्नु पर्यो भन्दै गगन कुमार थापाले भने। राष्ट्रपतिमा माओवादीसँग कङ्ग्रेस ढुक्क। पुरानो गठबन्धन बिउताउन प्रचण्डका 3 शर्त। विप्लवद्वारा दलाल पुँजी विरुद्ध लड्ने उद्घोष। विप्लवले गरे रवि लामिछानेको समर्थन। 32 पुतलीमा भोज खाएर निस्केका पुरुषको रातोपुलमा लगेर हत्या। प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री झलनाथ खनालबीच भेटवार्ता। 1-2 नेताले रविलाई फनफनी घुमाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा असन्तुष्टि। सन्दीपलाई टिममा फर्काएर कस्तो नजिर बनाउँदैछ क्यान, यसबारे पुरै जानकारी। अमेरिकाले नेपालमा गरेको लगानीमा भूराजनीतिक सम्बन्ध छैन भन्दै सामन्था पावरले भनिन्। टर्की सिरियामा भूकम्पले गरेको क्षतिमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा दुःख व्यक्त। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्व मन्त्री झाँक्रीको चेतावनी। परराष्ट्र मन्त्री पौड्यालले गरिन् टर्कीमा विदेशी मन्त्रीलाई फोन। त्यहाँ रहेका नेपालीलाई सुरक्षित क्षेत्रमा लगिदिन आग्रह। ओली र उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठबीच भेटवार्ता। सुदूरपश्चिमका मुख्यमन्त्री रावललाई विश्वासको मत दिलाउन फकाउँदै ओलीको अहंकार कायमी रहे सांसद 5 वर्ष अघि नै विघटन हुने डर छ भन्दै प्रदीप पौडेलको भनाई। नारायण काजी श्रेष्ठ भन्छन् वर्तमान सरकार राष्ट्रिय सहमतिको पक्षमा छ। शेरबहादुर देउबा विरुद्ध रिटमा भएन अन्तरिम आदेश। भारतीय नागरिकले नेपालीको घरमै घुसेर गोली हान्यो, पासवान घाइते। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला र आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। टर्कीमा गएको भूकम्पको प्रसङ्गबाट। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 11,000 नागेको दुवै देशका सरकारी अधिकारी तथा उद्धारकर्मीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू यो तथ्याङ्क पनि यो समाचार तयार पार्दासम्मको हो। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। राष्ट्रपतिको कार्यालय स्रोतका अनुसार टर्कीमा भूकम्पमा परि 8,574 जनाको मृत्यु भएको छ। यसअघि देशको टर्कीको विपद व्यवस्थापन निकायले 40,000 भन्दा बढी मानिस घाइते भएको जनाएको थियो। यसैगरी सिरियामा कम्तीमा 1,250 जनाको मृत्यु हुनुका साथै 2,054 जना घाइते भएको सिरियाली स्वास्थ्य मन्त्रालयले जनाएको छ। सिरियामा विपक्षीको कब्जामा रहेको क्षेत्रमा कम्तीमा 1,280 जनाको मृत्यु हुनुका साथै 2,600 भन्दा बढी घाइते भएको उद्धारकर्मीलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। टर्कीको दक्षिण प्रान्त कहरा मनमारसमा स्थानीय समयअनुसार सोमबार बिहान 4:17 बजे 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो भने त्यसको केही मिनेटपछि देशको दक्षिणी प्रान्त गाजियान्टेपमा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसै दिन सोही दिउँसो 1:24 मा 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। दर्शक महानुभावहरू अहिलेसम्ममा टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या 11,000 भन्दा बढी पुगेको छ। अब कुनै पनि मोबाइल सेट चल्न उक्त सेट र त्यसमा भएको सिम एकै व्यक्तिको नाममा दर्ता हुनुपर्ने व्यवस्था लागू हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले छिट्टै यस्तो व्यवस्था ल्याउन लागेको जनाएको छ। प्राधिकरणका उपनिर्देशक एवं सहायक प्रवक्ता अच्युतानन्द मिश्रले बुधबार नेपाल मोबाइल वितरक संघले आयोजना गरेको पत्रकार सम्मेलनमा यो व्यवस्था लागू गर्न आवश्यक कार्य अघि बढाइरहेको समेत बताएका थिए।
जसको नाममा सिम र सेट छ त्यो फोन चल्नुपर्ने भन्ने हो। एकै व्यक्तिको नाममा नभए त्यो फोन मात्रै एउटा बट्टा हुनेछ। उनले कार्यक्रममा भने यसका लागि एमडिएमएस प्रणाली लागू हुन आवश्यक छ। साथै व्यक्तिको केवाइसी पनि अपडेट हुनु पर्यो। केवाइसी भर्न कुनै पनि व्यक्तिलाई आफ्नै नामको सिम कार्ड आवश्यक पर्छ। त्यस्तो एमडिएमएस प्रणालीमा फोन सेट दर्ता भएपछि फोन कसको नाममा छ भन्ने खुल्छ। सिम र सेट फरक फरक व्यक्तिको नाममा भए त्यो फोन चल्दैन। सोही अनुसार प्राधिकरणले आफ्नो काम अघि बढाएको उनले भनेका छन्। मिश्रका अनुसार एमडिएमएस प्रणालीमै अनरसिप ट्रान्सफर भन्ने विकल्प राखिनेछ। उक्त फिचरको प्रयोगमा फोन सेट अर्को व्यक्तिको नाममा नामसारी गरिदिन मिल्नेछ। यो जसको नाममा सेट छ उसैले मात्र गर्न मिल्छ। बुधबार मोबाइल वितरक संघले तत्कालै एमडिएमएस प्रणाली लागू गर्न माग गर्दै पत्रकार सम्मेलन समेत गरेको थियो। यानि कि अब मोबाइल फोन चल्न सिम र सेट आफ्नै नाममा हुनुपर्ने बताइएको छ। भूकम्प प्रभावित देश टर्कीमा नेपालले राहत सामग्री र स्वास्थ्य सामग्री पठाउने भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्य सामग्री पठाउने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव हुने सबै सहयोग गर्ने बताएका छन्। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको थियो। टर्की सरकारको दुःखमा हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौँ भन्दै प्रधानमन्त्रीले बैठकमा भनेका थिए। बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शङ्करदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति लगायतका समितिका पदाधिकारी र सदस्यहरू उपस्थित भएका थिए। विशेष गरी बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। एक दुई नेताले रवि लामिछानेलाई फनफनी घुमाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा असन्तुष्टि छाएको छ। दर्शक महानुभावहरू, माघ 22 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरेर सञ्चार माध्यमप्रति आक्रामक अभिव्यक्ति दिएका थिए। केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट मन्त्री फिर्ता बोलाउने निर्णय गरे लगत्तै लामिछानेले दिएको अभिव्यक्तिपछि पार्टीमा असन्तुष्टि बढेको छ। सीमित नेताहरूले पार्टीमा हाली मुहाली चलाएको भन्दै केही केन्द्रीय सदस्यले असन्तुष्टि व्यक्त गरेका छन्। रविको अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। उनले नाम तोकेर विभिन्न आरोप लगाएका सञ्चार माध्यमका सञ्चालक तथा सम्पादकहरूले आरोप पुष्टि गर्न पनि चुनौती दिइरहेका छन्। त्यसयता रविको अभिव्यक्तिको बचाउ गर्ने कि नगर्ने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा दुविधा देखिएको छ। त्यसैले अधिकांश नेताहरू अहिले मौन रहेका छन्। एक केन्द्रीय सदस्यले केही नेताहरूले सभापति लामिछानेलाई फनफनी घुमाएको दावी समेत गरेका छन्। डोलप्रसाद रायल, डाक्टर मुकुल ढकालले सभापतिलाई फनफनी घुमाएका छन्। यो त पार्टी नभई व्यक्तिगत भयो। उनले थपे केन्द्रीय समितिको बैठकमा पनि केही नेताहरू हावी हुन्छन्। सिस्टममा चल्नुपर्छ भन्ने दलमा यस्तो भइरहेको छ। उनले आफू पछिल्ला बैठकमा सहभागी नभएको समेत बताएका छन्। केन्द्रीय सदस्य अरनिको पाण्डेले पनि बुधबार सभापतिको अभिव्यक्तिको जिम्मा नलिने घोषणा गरेका छन् भने हो म राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका निर्णयको स्वामित्व लिन्छु। हामीले व्यापक छलफल पनि गरेका छौँ। केन्द्रीय सदस्य पाण्डेले ट्विट गरेका छन्, म पत्रकार सम्मेलनको तयारीमा सहभागी भइन। जे भनियो, जुन शैलीमा भनियो र जे कुरा भन्न छुटाइयो त्यसको म जिम्मा लिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै नेताको भावना भन्दा युवा, सीमान्तकृत र नेपालप्रति आशावादी रहेका प्रति हुनुपर्छ भन्दै उहाँले बताउनुभयो। अर्का नेताले रवि लामिछानेको अभिव्यक्तिपछि माहौल ठण्डा हुन नदिन पार्टीका नेताहरू चुप बसेको समेत बताएका छन्। दर्शक महानुभावहरू, अस्ति गरेकै गालीले दुःख पाइरहेका छौँ, अझै बोले काउन्टर गरे जस्तो हुन्छ भन्दै ती नेताले भने क्रियाको प्रतिक्रिया भइसक्यो, फेरि क्रिया गरे प्रतिक्रिया आउँछ, झगडाको औषधि पानी गरेका हौँ भन्दै उहाँले बताउनु भएको छ। कुनै बेला अमेरिका भनिसक्दा साम्राज्यवाद मात्र बुझ्ने माओवादी बदलिँदैछ भन्ने बुझेर हुनुपर्छ। यसपल्ट उसले त्यसका अध्यक्ष समेत रहेकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वासिङटन डिसी आउन निम्तो पत्र पठाएको छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग युएसआइडीकी प्रमुख सामन्था पावरले अमेरिकी दूतावास मार्फत प्रधानमन्त्री प्रचण्डलाई अर्को महिना हुने डेमोक्रेसी समिटका लागि निम्तो गरिएको जानकारी दिएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसआइडीकी प्रमुख सामन्था पावरबीच भेटवार्ता भएको छ भने सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा पुगेर प्रमुख सामन्थाले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेकी हुन्।
आपराधिक गतिविधिमा संलग्न भएर फरार रहेका सांसदले पनि नियमित तलब भत्ता पाउने गरी प्रतिनिधि सभाको नियमावलीलाई अन्तिम रूप दिने तयारी गरिएको छ। सेवा सुविधा सम्बन्धी कानून संशोधन नगरी नियमावलीमा फरार रहेका सांसदको सेवा सुविधा रोक्ने प्रावधान राख्न नसकिने भन्दै मस्यौदा समितिका सदस्यहरू एकमत देखिएका हुन्। मस्यौदा समितिले कानूनको छिद्र खोज्दै फरारलाई सुविधा दिन नियमावलीमा कुनै पनि प्रावधान राख्न नचाहेको हो भने संसद सचिवालयले फरार रहेको सांसदलाई सुविधा दिने वा नदिने भन्ने प्रावधान नियमावलीमा समेट्नुपर्ने प्रस्तावमा सांसदहरूले कानूनमा फरार रहेका सांसदहरूको हकमा केही उल्लेख नभएकाले नियमावलीमा राख्न नहुने पक्षमा उनी उभिएका छन्। विशेष गरी फरार सांसदलाई तलब भत्ता दिने कि नदिने सम्बन्धी छलफल भएको छ। टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका 21 जना नेपाली सम्पर्कमा आएका छन्। टर्की समेत हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासका अनुसार भूकम्प प्रभावित टर्कीमा रहेका 21 जना नेपाली दूतावासको सम्पर्कमा आएका हुन् भने दूतावासका अनुसार सम्पर्कमा आएका 21 जना सकुशल छन्। अहिलेसम्म भूकम्पमा परेर नेपाली हताहत भएको खबर छैन भन्दै दूतावासले भनेको छ। दूतावासको सम्पर्कमा आएका 21 जना मध्येमा 2 जना नेपाली सुरक्षित स्थान खोज्दै टर्कीको राजधानी अंकारा सहर पुगेका छन् र सम्पर्कमा आएका नेपाली मध्ये 6 जना कामदार हुन् भने बाँकी विद्यार्थी बताइएको छ। भूकम्पले गर्दा कतिपय स्थानमा सडक र सञ्चार सम्पर्क समेत विच्छेद भएको छ। यानि कि टर्की भूकम्पमा परेका 21 जना नेपाली सम्पर्कमा आएका छन् भने 2 जना सुरक्षित स्थानतर्फ गएको बताइएको छ। क्रिकेटर सन्दीप लामिछाने घरेलु मैदानमा आगामी साता हुने नामिबिया र स्कटल्यान्ड सहितको आइसिसी एकदिवसीय त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणमा छन्। उनी टिमको अन्तिम छनौटमा पर्छन् पर्दैनन् केही दिन प्रतीक्षा गर्नुपर्नेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सिरिज फागुन 2 देखि 9 गतेसम्म हुँदैछ। बलात्कार आरोप लागेर 79 दिन जेल बसेपछि गत पुस 29 गते धरोटीमा रिहा भएका सन्दीपलाई राष्ट्रिय टोलीमा बोलाएपछि नेपाल क्रिकेट संघ क्यानको विरोध भइरहेको छ। सन्दीपलाई टोलीमा समावेश गरेकोमा नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत विरोध गरेका थिए। क्यानको कदमको सार्वजनिक विरोधका क्रममा माइतीघर मण्डलामा प्रदर्शन पनि भयो। यसबारेमा सामाजिक सञ्जालमा जनमत विवादित छ भने क्यानको निर्णयको समर्थन गर्ने पंक्ति पनि धेरै छ। विशेष गरी सन्दीपलाई टिममा फर्काएर कस्तो नजिर बनाउँदैछ क्यान भन्दै ठूलो प्रश्न उठाइएको छ भने अहिले क्यानको जताततै विरोध भइरहेको छ। यही माघ 23 गते दक्षिणी टर्की र उत्तरी सिरियामा गएको विनाशकारी भूकम्पबाट भएको ठूलो जनधनको अकल्पनीय क्षति र पीडाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गहिरो संवेदना प्रकट गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत रहेका महासचिव डाक्टर मुकुल ढकालले आज जारी गरेको विज्ञप्तिमा टर्की सिरियामा गएको विनाशकारी भूकम्पबाट भएको क्षतिमा संवेदना व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विक्रम सम्वत 2072 सालको गोर्खा भूकम्पमा टर्कीले नेपाललाई गरेको अवमूल्य सहायताको स्मरण गर्दै नेपाल सरकारसँगै सबै अन्तर्राष्ट्रिय मानवीय सङ्घ संस्थाहरूसँग सङ्कटका बेलामा एकजुट भएर आपतकालीन सहयोग उपलब्ध गराउन पनि अनुरोध गरेको छ। सर्वोच्च अदालतले हवाई यातायात सुरक्षा सम्बन्धी आवश्यक सुरक्षा मापदण्ड संशोधन गर्न आदेशको माग गर्दै रिट निवेदनमा लिखित जवाब माग गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आज उक्त विषयमा सरकारसँग लिखित जवाब माग गर्दै अग्राधिकार प्रदान गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले 20 माघमा दायर गरेको रिटमा निवेदनमा हवाई यातायात सञ्चालन सम्बन्धी विद्यमान कानून नीति एवं हवाई सुरक्षा मापदण्डको संशोधन एवं परिमार्जन गर्न माग गरिएको छ। रिट निवेदनमा अहिलेको हवाई यातायात सुरक्षा सम्बन्धी व्यवस्थाले हवाई यातायातको क्षेत्र सुरक्षित नभएको हुँदा उक्त मापदण्ड संशोधन र परिमार्जन गर्नुपर्ने आवश्यकता भएको जिकिर गरिएको छ। यानि कि हवाई सेवा सुरक्षित बनाउने विषयमा लिखित जवाब माग गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले गत मङ्सिरको चुनावमा गठबन्धन गरेर त्यसलाई चुनावपछि निरन्तरता दिन नसकेकोमा जनतासँग क्षमा माग्नुपर्ने बताएका छन्। प्रधानमन्त्री को बन्ने भन्ने कुरा नमिल्दा गठबन्धन भत्केको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले लगायत दलसँग नयाँ गठबन्धन गर्दै सरकार गठन गरेका थिए। के कारणले गर्दा त्यो गठबन्धन जोगाउन सकेका थिएनौं, हाम्रा बीचमा आरोप प्रत्यारोप छ। काठमाडौँमा आज भएको एक नेपाली कार्यक्रममा बोल्दै उनले यसबारेमा जानकारी गराएका हुन्। दर्शक महानुभावहरू, गठबन्धन जोगाउन नसकेकोमा हामीले जनतासँग क्षमा माग्नु पर्यो भन्दै गगन थापाले भनेका छन्। सर्वोच्च अदालतले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिने निर्णय खारेजीको माग गर्दै दायर गरेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुष्मालता माथेमाको एकल इजलासले आज लिखित जवाब माग गर्दै र दुवै पक्षलाई छलफलमा बोलाएर निष्कर्षमा पुग्ने उल्लेख गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अधिवक्ता विमल पोखरेलले यही माग 24 गते दायर गर्नुभएको रिट निवेदनमा संघीय संसद सचिवालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको नेपाली कंग्रेसलाई प्रमुख प्रतिपक्षी दलको सुविधा दिने निर्णय खारेज गर्नुपर्ने माग गरिएको छ। सर्वोच्च प्रशासनले सुरुमा रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको
दरपिट गरेको थियो भने त्यो दरपिट गर्ने अदालत प्रशासनको निर्णय विरुद्ध अधिवक्ता पोखरेलले न्यायाधीश सपना प्रधान मल्लको इजालसमा मङ्गलबार निवेदन दिनुभएको थियो। त्यो इजालसले दर्ता गर्न आदेश दिएपछि रिट निवेदन दर्ता भएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको सुविधा दिने विषयमा संसद सचिवालयले गरेको निर्णयका बारेमा न्यायिक पुनरावलोकन गर्नुपर्ने र सरकारलाई समर्थन दिएको दल प्रमुख प्रतिपक्षी हुन सक्ने रिट निवेदनमा उल्लेख गरिएको छ। विशेष गरी शेरबहादुर देउवाको रिटमा अन्तरिम आदेश दिएको छैन। चौतर्फी आन्दोलन र दबावपछि भारतको सर्वोच्च अदालतले हालै गरेको एक फैसलामा सिक्किमका नेपाली भाषीलाई विदेशी भनी गरेको टिप्पणी आज सच्याएको छ। सिक्किमका पुराना बासिन्दाहरूको संगठन एसोसिएसन अफ ओल्ड सेटलर्स सिक्किमले नेपाली भुटिया र लेप्चा समुदायलाई झैं आयकर छुटको मागसहित सन् 2013मा सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले गत जनवरी 13मा उनीहरूको पक्षमा फैसला गरेको थियो। फैसलाका क्रममा सर्वोच्चले सिक्किमका बहुसंख्यक नेपाली भाषीलाई नेपालबाट आएका विदेशी भनी टिप्पणी गरेपछि सिङ्गो भारतमा रहेको नेपाली भाषी समुदाय तरङ्गित बनेको थियो भने सिक्किम लगायत क्षेत्रमा भने विशाल प्रदर्शन समेत भएको थियो। यस सम्बन्धी सिक्किमका नेपाली भाषीमाथि भारतीय अदालतले गरेको विवादास्पद टिप्पणी सच्याएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले जनतालाई निराश बनाउने गरी नबोल्न सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई चेतावनी दिएकी छन्। संसदभित्रै संविधान विरुद्धमा विष वमन गरेर राप्रपाले जात्रा देखाएको भन्दै उनले आपत्ति प्रकट गरेकी छन्। आज काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै सचिव झाँक्रीले संविधान र व्यवस्थापक विरुद्ध नबोल्न पनि राप्रपालाई चेतावनी दिएकी छन्। यसबाट जनता निराश भएको कथन छ भन्दै उहाँले बताउनुभयो, सचिव झाँक्रीले ठूला दलहरूले जनताको अवस्था परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको एकपटक दोहोर्याइन्। उनले सरकारमा गएकाहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले जनताको पक्षमा काम गर्ने पनि बताउनु भएको छ। सर्वोच्च अदालतले निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग सिफारिस समितिबाट पेश भएको प्रतिवेदन पेश गर्न आदेश दिएको छ। संवैधानिक इजलासले उक्त प्रतिवेदनको अवस्था र तत्कालीन सभामुखले गरेको तोक लगायतको विवरण झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले भने संवैधानिक इजलासले निलम्बित प्रधान न्यायाधीश जबराका बारेमा समितिले तयार पारेको प्रतिवेदन र त्यसमा सभामुखले लेखेको राय टिप्पणीको प्रमाणित प्रति झिकाउने आदेश भएको छ। माओवादी केन्द्रले पूर्व सभामुख अग्नि सापकोटालाई उपाध्यक्ष बनाएको छ। सँगै उपमहासचिव पम्फा भुसाललाई पनि बढुवा गरेर उपाध्यक्ष बनाएको छ। आज जारी सर्कुलरमा सापकोटा र भुसाललाई पार्टी उपाध्यक्ष बनाएको उल्लेख गरिएको छ। यसअघि नारायणकाजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष र कृष्णबहादुर महरा उपाध्यक्ष थिए। सभामुख सापकोटा पार्टीको जिम्मेवारीमा थिएनन् भने भुसाल उपमहासचिव थिइन्। राष्ट्रपति निर्वाचनमा सत्तासीन माओवादी केन्द्रको साथ पाउनेमा नेपाली कांग्रेस ढुक्क देखिएको छ। राष्ट्रपति निर्वाचनका सन्दर्भमा कांग्रेसले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगको संवादलाई तीव्रता दिएको छ। त्यसैगरी राष्ट्रपतिमा माओवादी कांग्रेस ढुक्क देखिएको छ भने पुरानो गठबन्धन बिउताउन प्रचण्डले 3 शर्त राखेका छन्। कांग्रेस नेताहरूसँगको भेटवार्ता र संवादमा अध्यक्ष प्रचण्डले पुरानो गठबन्धन बिउताउन 3 कुराको प्रष्टता चाहेको बताइन्छ। कांग्रेस स्रोतका अनुसार सत्ता गठबन्धनको विकल्प खोज्दा आगामी 5 वर्ष सरकारको नेतृत्व आफैले गर्न पाउनुपर्ने र त्यसमा कांग्रेसले लिखित सहमति नै गर्नुपर्ने प्रचण्डको शर्त रहेको छ। 5 वर्ष सत्ता बाहिर बस्नुभन्दा प्रचण्डलाई पूरा कार्यकाल प्रधानमन्त्री दिँदा कांग्रेसलाई फाइदा हुनेमा कांग्रेसको हिसाब छ। त्यसमा सिङ्गो कांग्रेस आफूलाई प्रधानमन्त्री मानेर जान तयार छ छैन भन्नेमा समेत प्रचण्डले कांग्रेस नेताहरूसँग जिज्ञासा समेत राखेका छन्। काठमाडौँको 32 पुतलीमा भोज खाएर निस्केका पुरुषको हत्या भएको छ। मंगलबार साँझ करिब 9:30 घर जान भनेर निस्केका ध्रुव खड्कालाई अपरिचित युवकले घर लगिदिन्छु भनेर रातो पुलमा लगेर हत्या गरेका हुन्। पर्सा घर भएर कपन बस्ने करिब 55 वर्षका खड्का पार्टीबाट मूल सडकमा निस्केका थिए भने मापसे गरेका उनलाई घर लगिदिन्छु भनेर अपरिचित युवकले ट्याक्सीमा चढाए। प्रहरीको अनुसन्धानबाट ती युवक चितवन घर भएर कपन बस्ने राम थापा रहेको थाहा भएको छ। रातोपुल नजिक पुगेपछि खड्कालाई ट्याक्सीमा उतारेर थापाले ट्याक्सीलाई फिर्ता पठाइदिए। ट्याक्सीबाट उतारेर कुटेर विभत्स तरिकाले उनको हत्या गरेको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले हामीलाई बताउनुभयो। मूल सडकबाट केही मिटर भित्र गल्लीमा लगेर पहिले भित्तामा अनुहार ठोक्काएको र त्यसपछि छातीमा लात्ताले हिर्काएर हत्या गरेको अनुसन्धानबाट थाहा भएको छ। हत्यामा संलग्न आरोपमा प्रहरीले राम थापालाई पक्राउ गरेको छ। यसमा खास गरी लुट्ने उद्देश्य देखिएको छ। राम थापा रातभर ठमेल र दरबारमार्ग क्षेत्रमा गाँजा बेच्छन्।
लागु औषध दुर्व्यसनको लतमा परेका थापा साइकलमा गाँजा बेच्दै 32 पुतली पुगेका थिए। ध्रुव मापसे गरेर हिँडेको र एक्लै देखेपछि लुट्ने नियतले उनले रातो पुलमा लगेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्यापछि ध्रुवको पर्स, मोबाइल र कम्मर पेटी उनले लिएर हिँडेका थिए। हत्यापछि बागबजार क्षेत्रमा घुमेर राति 1 बजेतिर घटनास्थलमा पुगेर उनले मृत्यु भएको वा नभएको बारेमा यकिन गरेका अनुसन्धानबाट खुलेको छ। आरोपीलाई कपनबाट पक्राउ गरेर प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड र झलनाथ खनालबीच प्रधानमन्त्रीको सरकारी निवास बालटारमा झण्डै 1 घण्टा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा दुई नेताबीच समसामयिक राजनीतिका बारेमा कुराकानी भएको र नेता खनालको सचिवालयले जनाएको छ। भेटमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन बारेमा कुराकानी बुझिएको छ। साथै प्रधानमन्त्रीले एकीकृत समाजवादीलाई सरकारमा सहभागी हुन आग्रह गरेको समेत बुझिएको छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसआइडी प्रमुख सामन्था पावरले अमेरिकाले नेपालसँगको मित्रताको सम्बन्ध विस्तार गर्न चाहेको खुलासा गरेकी छन्। बुधबार 2 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आएकी उनले यस्तो बताएकी हुन्। उनले नेपाल र अमेरिका बीचको सम्बन्ध सुमधुर बनाउनका लागि अमेरिकाले लामो समयदेखि नेपालका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको बताएकी छन् र उनले नेपालमा अमेरिकाले गर्दै आएको सहयोग र आगामी दिनमा गर्ने सहयोगमा कुनै राजनीतिक सम्बन्ध नरहेको समेत दावी गरेकी छन्। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालले टर्कीमा गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउनेहरूप्रति आज नेपाल सरकारको तर्फबाट संवेदना प्रकट गरेकी छन्। उनले टर्कीका विदेश मन्त्री मेवलुट चावुसोग्लुसँग आज टेलिफोन सम्पर्क गरी नेपालको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएकी छन् भने टेलिफोन वार्तामा परराष्ट्र मन्त्री पौड्यालले टर्कीमा रहेका नेपालीलाई सुरक्षित क्षेत्रमा लगिदिनका लागि आग्रह समेत गरेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठबीच भेटवार्ता भएको छ। दुई नेताबीच ओली निवास बालकोटमा करिब 4 घण्टादेखि वार्ता चलिरहेको हो भने आज सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत लिने अन्तिम दिन हो। यसर्थ एमालेबाट निर्वाचित मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मत लिँदैछन्। रेशम चौधरीलाई रिहा नगरेसम्ममा विश्वासको मत उन्मुक्ति पार्टीले नदिने भएको छ भने यो उनको बटम लाइन नै हो। यसर्थ उसलाई मनाउन ओली लागेको बालकोट निकट स्रोतले बताएको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिममा 7 सिट जितेको उन्मुक्ति पार्टी निर्णायक शक्ति हो भने सो प्रदेशमा कंग्रेसका 19, माओवादी केन्द्र 11, एमालेका 10, एकीकृत समाजवादीका 4 तथा राप्रपा र स्वतन्त्रका 1-1 सांसद रहेका छन्। नेपाली कंग्रेसका नेता एवं सांसद प्रदीप पौड्यालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार कायमै रहे संघीय संसद 5 वर्ष अघि नै विघटन हुने डर आफूलाई लागेको बताउनु भएको छ। ओलीले संसदमा गरेको पछिल्लो सम्बोधनले त्यो कुरालाई संकेत गर्ने उहाँको जिकिर थियो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। ओली प्रवृत्ति बलियो हुँदै गयो भने त्यसले मुलुकको लोकतन्त्रलाई बलियो बनाउन नसक्ने आरोप समेत लगाउनु भयो। नेता पौडेलले ओलीले आफ्नै अहंकारका कारण आफू नेतृत्वको सरकार गुमाउनु परेको पनि बताउनु भयो। ओलीले 2/3 नेतृत्वको सरकार चलाउन पाए पनि मुलुकको हितमा काम गर्न नसकेको उहाँको बुझाइ रहेको छ। उपप्रधान तथा भौतिक पूर्वाधार एवं यातायात मन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकार राष्ट्रिय सहमतिको पक्षमा रहेको बताएका छन्। पर्यटन प्रवर्धन तथा संस्कृति सम्वर्धनको मूल नारासहित सर्लाहीको बागमतीमा आयोजित 7औं राजर्षि जनक कप फुटबल प्रतियोगिताको आज उद्घाटनका कार्यक्रममा उनले राष्ट्रिय सहमतिका लागि बलियो वातावरण सृजना भएको बताएका छन्। मन्त्री श्रेष्ठले सत्तापक्ष र प्रतिपक्ष आफ्ना ठाउँमा भए पनि सबै राजनीतिक पार्टीहरू राष्ट्रिय एकता, शान्ति प्रक्रियाको काम पूरा गर्ने पक्षमा रहेको समेत उहाँले बताउनु भएको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दलाल पुँजीवाद विरुद्ध लड्ने उद्घोष गरेका छन्। आज काठमाडौँको जमलस्थित राष्ट्रिय नाचघरमा पत्रकार सम्मेलन गर्दै विप्लवले सर्वत्र दलाल पुँजीवादको बिगबिगी भएको भन्दै योजना र कार्यक्रम बनाएर अघि बढिने समेत उहाँले दावी गर्नु भएको छ। त्यसैगरी उहाँले रवि लामिछानेको पक्षमा पनि बोल्नु भएको छ। रविजीले सही बोल्नु भएको छ। केही मिडियाहरू त्यसरी लागि परेका छन् र कुनै व्यक्तिलाई खुट्टा तान्न अथवा तल झार्न मिडियाको पनि ठूलो हात हुन्छ भन्दै विप्लवले बताएका छन्। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 13 गोबरगाडामा भारतीय नागरिकले घरमै घुसेर एक वृद्धमाथि गोली प्रहार गरेका छन्। गोली लागेर स्थानीय 65 वर्षीय महेन्द्र पासवान घाइते भएका छन् भने साँझ करिब 6:30 बजेतिर भारतीय नागरिकले पासवानको घरमै आएर गोली हानेको बताइएको छ। घुँडामा गोली लागेको उनलाई उपचारका लागि राजविलास ल्याउन लागेको हो।
उनको घुँडामा गोली लागेको समेत बताइएको छ भने घटनास्थल गोबरगाडा कोशीको मध्य मार्गमा पर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँहरूलाई हामीले बताएका समाचार अथवा हामीले राखेका रिपोर्टहरू के कस्ता लाग्छन् यो भिडियोको कमेन्ट बक्समा अथवा आफ्नो धारणा राख्न भने नबिर्सिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।